ओ प्रिन्स के तँलाई एउटा कुरा सोधौँ र सोध होइन तँलाई के लाग्छ का आज राति हामीलाई भूतले तर्साउँछ कि तर्साउँदैन होला यार कस्तो तर्साउँछ कि तर्साउँदैन दिउँसो बाबाले के भनेको थियो नडराउने Are you sure, my bro? Yeah, we don't have any choice, motherfucker. ओइ प्रिन्स के यो motherfucker भने चाहिँ के हो बबाल ज्वाक motherfucker ओइ किसने एमसी खोइ रात्रि भजन रात्रि जागेर बोलाएर आइज भाँडा माझेर देख्नुहोस् आएर पखाल्छु नि है हेर्दो रहेछ साला उठास् नि के यता मुन्टी रे कसले भने प्रिन्सले बोलाइरहेको छ त्यहाँ जामा आउँछु जाँठो बोलाएपछि आइज न अहिले मलाई के चिज गर्छ र त्यहाँ कस्तो मुलाहरू एकछिन बस्नु पनि दिँदैन प्रिन्स किन बोला के हो त्यो के तल अघि पानी खाएको थियो त्यही झारेको झर्या हो कि झार्या हो मस्त ए एमसी यहाँ बस्न ओ किसने तँ नै आइज सुन्न केटा हो म एउटा दामी स्टोरी बनाउँदैछु कि यसो सुनेर फिडब्याक दिन प्रिन्स तेरो पहिलाको स्टोर चाहिँ के भएका त्यो जबमा मनै पराएन यार त्यही भने क्या मैले त्यस्तो झुर कहानी पनि मन पराउँछु त केही डर लाग्दै थिएन मै त डराएन तँ डराइस् किसने कहानी त ठिकै थियो त यार त्यही त कसरी त मर्छस् नि त लास्टमा कहानी सुनाउ न प्रिन्स हरर अफकोर्स यार हरर म हरर बाहेक अरू कहाँ बनाउँछु त प्रिन्स तँलाई यस्तो हररको कहानी चाहिँ कहाँबाट आउँछ यार कि भूत ल्याएर बोल्छौ प्रिन्स इमेजिनेसन गाच्छा म्यान गाच्छा इमेजिनेसन प्रिन्स सोच प्रिन्स आई एम द मदरफकर सुरु गरौँ का मेरो हरर मुभीको टाइटल सुन्न औँठी तलास रे भवाल यार प्रिन्स यो औँठी त होइन नि मेरै हो जस्तो छ त कहाँबाट आयो तसँग प्रिन्स यो त तेरो एक्सले दिएको आउँथ्यो होइन र भन्या कहाँ प्रिन्सको त चोरी औँलामा थियो या त कान्छी औँलामा छ त है त्यत्तिकै त्यो छोड्न स्टोरी सुन्न भन कहानीको सुरुवात हुन्छ एकादेशमा एउटा घरमा हजुरआमा र नाति बस्थ्यो प्रिन्स यो एकादेशमा भन्ने चाहिँ कहाँ हुन्छ त्यही का प्रिन्स 2-4 दिन घुमेर आइदिउँ का बिचुचा नबोल्न सुरु गरौँ का कन्टिन्यू हजुरआमा र नाति बस्थ्यो हजुरआमाले त्यो नातिलाई एकदम धेरै माया गर्थ्यो एकदमै हजुरआमाले नातिलाई सधैँ सुत्ने बेला कहानी भन्थ्यो एक दिन कहानी भन्दै गर्दा त्यो नातिको नजर त्यो हजुरआमाको चोरी औँलाको औँठीमा पर्यो सुनको औँठीमा जातिको के त्यसपछि नातिले हजुरआमालाई सोध्यो हजुरआमा त्यो सुनको औँठी कसको हो तपाईँले कहाँबाट पाउनु भयो त्यसपछि हजुरआमाले नातिलाई भन्यो बाबु यो औँठी त तेरो हजुरबाउले मलाई दिनुभएको यो तेरो हजुरबाउको लास्ट दिन हो त्यसैले यो सधैँ म आफूसँग राख्छु कस्तो माया त्यसपछि नाति र हजुरआमा त्यो रात सुत्यो यसरी नै दिन बित्दै जाँदा त्यो नाति पनि ठुलो हुँदै गयो यङ अनि हजुरआमा पनि बुढी हुँदै गयो ओल्ड
एक दिन हजुरआमा एकदमै बिरामी भयो। कहीँ लग्दा पनि केही पनि भएन र हजुरआमाको मृत्यु भयो। डेड। त्यसपछि त्यो नातिले हजुरआमालाई अन्तिम संस्कार गर्न आर्यघाटमा लग्यो। त्यो आर्यघाटमा चलाउन खोज्दा त्यो नातिको नजर फेरि त्यो हजुरआमाको छोरी औँलाको सुनको औँठीमा पर्यो। गोल्डन रिङ। मान्छे त हो, लोभ लागिहाल्छ, चोर्न मन लागिहाल्छ। त्यसपछि त्यो नातिले हजुरआमाको औँठी निकाल्न खोज्यो, यस्तरी निकाल्न खोज्यो, निक्लेन। त्यसपछि त्यो नातिले हजुरआमाको छोरी औँला च्वाट्टै काट्यो अनि औँठी निकाल्यो। त्यसपछि दिन बित्दै गयो। त्यसले त्यो औँठी बेचेर बिहे गर्यो र राम्रैसँग आफ्नो लाइफ बिताउन थाल्यो। यसरी दिन बित्दै गर्दा 6 महिनापछि एक दिन औँसीको रातको दिन, कालो रातको दिन, अँध्यारो रातको दिन, त्यो चन्द्रमालाई कालो बादलले छेकेको रात, त्यो डार्क ब्ल्याक रात। प्रिन्स, रातै रात, कति रात? त्यही भने अँध्यारो रात। सुन्न, भन्न। त्यो औँसीको रात ठ्याक्क एकछिन 9 बजी के आउँछ? 10। ठ्याक्क रातको 12 बत्ती आएछ। के नि तिमीहरू मलाई डरायो भन्दा नि होला। तिमीहरू थाहा छैन, डरको अर्को नाम एमसी हो। के हो किसने? सीमा झिक्ने। यो कन्टिन्यू। म कहाँ थिएँ रे? त्यही कहाँ प्रिन्स? अँध्यारो रात, गड्याङ हो, गड्याङ गुडुङ पानी परिरहेको थियो एकदम धेरै। त्यसपछि त्यो एक्लो घरमा राति 12 बजे ढोकामा ठक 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 ठक। हल्का लुज भएको थियो, झरे थियो, त्यही भएर। यो कन्टिन्यू प्रिन्स, यो कन्टिन्यू। ठक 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 ठक। त्यसपछि त्यो केटाले आफ्नो बुढीलाई भन्यो, बुढी यति राति को त्यहाँ डटो गर्ने, जतो गएर हेर आऊ। त्यसपछि बुढी गयो अनि ढोका खोल्यो। ढोका बाहिर एउटा बुढी आमा पछ्यौरी उडेर सेतो कपाल अगाडि पुरा पानीमा भिजेर कामिरहेको थियो। त्यसपछि त्यो केटीले, आमा तपाईँ भित्र आउनुहोस् भने। त्यसपछि आमा भित्र आयो। त्यही बेला माथिबाट छोरा चाहिँ लालटिन लिएर तल झऱ्यो। त्यसपछि त्यो छोराले देख्यो एउटा बुढी आमा अँध्यारो बल्को उडेको कामिरहेको। त्यो देखेर उसलाई एकदमै हजुरआमाको याद आयो, माया लाग्यो होला सायद, फिलिङ लभ। त्यसपछि उसले आमालाई सोध्यो, आमा तपाईँ कताबाट हुनुहुन्छ? आमाले केही जवाफ दिएन, नो। त्यसपछि त्यो केटाले फेरि सोध्यो, आमा भोक लागेको छ? त्यो आमाले केही जवाफ दिएन, तर टाउको चेयर लायो। भोक लाग्यो थियो होला। त्यसपछि त्यो केटोले बासी भात र अचार त्यो आमालाई दियो। त्यसपछि त्यो आमाले हिङ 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 हम हम र खायो। त्यो देखेर त्यो केटा एकदमै सक भयो। ओ आई एम गॉड सक्ड। किन थाहा छ? त्यो आमाको त चोरी औँला थिएन, 4वटा औँलाले यसरी भात खाइरहेको थियो, यसरी। ओ आई एम गॉड। त्यसपछि त्यो छोरालाई एकदमै अचम्म लाग्यो। त्यसलाई एकदमै भित्रबाट सोध्न जिज्ञासा, एकदमै के भयो। त्यसपछि त्यो केटाले बुढी आमालाई सोध्यो, आमा तपाईँको त्यो हातमा के भएको?
त्यसपछि त्यो आमाले जवाफ दियो काटेको। त्यसपछि त छोरा झन् सब Who am I? काट्यो। त्यसपछि त छोराले फेरि सोधे आमालाई आमा कसले काटेको? त्यसपछि त्यो आमा त्यो अँध्यारो बर्कोबाट यसरी त्यो छोरातिर अगाडि आयो। त्यसपछि त्यो छोरा पनि यसरी आमातिर अगाडि गयो। त्यसपछि त्यो आमा यसरी अगाडि आएर तैँले गर्दा यहाँ जानु तैँले गर्दा बवाल यार मस्त साँच्चै बवाल बवाल बबाल तँलाई कस्तो लाग्यो एमसी? कसलाई कहानी ठिकै हो तर मलाई चाहिँ किन पिट्या? ए सरी यार अलि डिपमा गएछु क्या म। बुझ्न भावनामा डुबाएका बसौँ कहाँ जानला हो र? टोइलेट हो के भूतको कहानी सुने कि मुच्चाका गु हो के यहीँ एकदम चिमुसीहरू। ल ल तँलाई कस्तो लाग्यो? बवाल यार नेपाल त भ्युज पनि जान्छ ट्रेन्डिङ पनि हान्छ का सही हो। सालेहरू पोख्नु मैले नि जानेछु। ओइ किन हो त्यो त टोइलेटमा यार भूतले हगिरहेको छ भनेर यार। झाँटो जतिखेर नि तर्साउँछ तँलाई। कसम हो के प्लिज आइज हेर्न नभए आइज हेर्न कि साला होइन रहेछ भने ओके कसम। खोइ त इट्स अ प्रैंक प्रैंक मैले त तिमीहरू डराउँछु कि डराउँदैन होला। हेरेको गुए साला डरपोक हिँड। सीमा झिक्ने अगुवा जाला साला कति डराउँदो रहेछ हामीलाई अटो ट्याक दिन्छ। त्यही भनेको प्रिन्स यो झाँटोलाई निकालिदिउँ का तरमा मात्रै बसौँ का अब त्यही गर्नु पर्ला। प्रिन्स सुत्नु जाउँ न। त जान ओइ किस्ने के त हिँड्न। झाँटो यस्तै डराउने हो भने त बाबालाई 5000 तिरेको मतलबै भएन नि के कसो प्रिन्स? त्यही त भने डरायो भने ठाने क्या हो डरको अर्को नामै एमसी हो एमसी। प्रिन्स तँलाई चाहिँ निन्द्रा लागेन? ए मेरो भोलिसम्म प्रोजेक्ट सिध्याउँछ यार। त जान म एकछिनमा आउँछु। ठिक छ प्रिन्स नडराउने। याम्सी ओ याम्सी होइन जिउँदैछस् कि मरिस? जिउँदैछु र डर पनि लाग्छ छैन। खास नि त डर लागिरहेको थियो त्यसमाथि झन् गडाइङगुडु आज त मर्छ कि क्या हो। गुड नाइट पिकु। एमसी आज त सुतौँ न बरु भोलि त सुसु सुत्छ। एमसी किन कतिखेर आएको? भर्खर टकुर काम नाम सुन्नु त। नै जान्न त्यहाँ त तर्साउँछ।
त पनि डर है झाँटो तर्साएपछि डर लाग्दैन त किसने बरु सुन्न प्रिन्सलाई फकाएर हुन्छ के गरेर हुन्छ यो घरबाट जाउँ न यार मैले नभने हो त उहिले भने त हो नि तर मैले मात्रै छोडेर हुन्छ र कौडी न छोडी बाटोबाट दौडी थास्नी साला अनि के अन्त चुप लाएर सुत्ने नि किसने अघि त म त फक भन्दा किन हाँसेको ल तँलाई मदफक भन्ने थाहा होइन मदफक भनेको त च्वाक दामी हो नि प्रिन्सले मेरो नयाँ नाम राखिदिएको मदफक लौ तँलाई त एउटा कुरा थाहा नै छैन रहेछ म त फक्क भनेको त ह्यान्डसम पनि हो नि मलाई त कतिले भन्थ्यो ल ल आजदेखि त पनि मदफक म पनि मदफक को होइन को भने लाम्सी डरपोक साला यो पालि यस्तो राम्रो भयो कि भएन राम्रै छ जस्तो लाग्छ राम्रै छ म डराएको छैन डराएको छैन थ्याङ्क यू हेलो एभ्रिवान सबैजनालाई नमस्ते एन्ड थ्याङ्क यू सो मच हजुरहरूले B31 पार्ट 2 पार्टलाई धेरै नै माया गरिदिनु भयो आशा गर्छु यो पार्ट 3लाई पनि धेरै नै मन पराइदिनुहुन्छ भनेर र हजुरहरूलाई सरी पार्ट 3लाई धेरै कुर्नु पर्यो अलिक ढिला नै भयो त्यस्तै बिचमा हल्का कामहरू परेको थियो अनि रुम पनि सर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति ढिला नै भयो सो मनैबाट सरी हजुरहरूलाई जस हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला Thank you so much. Love you all. Bye bye.